जसको आज नाटकको किताब पनि हामीले एकसाथमा कम्बोमा लोकार्पण गर्दैछौँ। यतापट्टि तपाईँले देख्नु भएको छ खगेन्द्र लामिछानेका नाटक। 7 वर्ष अघि हामीले प्रकाशन गरेको फुलानी उहाँको कथा सङ्ग्रह थियो। एकसाथमा 3वटा किताबहरू सँगसँगै आउँदै पनि छन्। खगेन्द्रजीलाई म अतिथिको आसन गर्नको निम्ति माग गर्दछु। पवनजीले बाउसाफ स्वागत छ भनेको मैले सुने। खगेनजीको अभिनयका आफ्ना आफ्नै फ्यान छन्। उहाँको फ्यान फलोइङ निकै नै छ। लेखनको पनि छ। हामीले खगेनजीले कुनै पनि प्रकारको प्रचार प्रसार नगर्दा पनि फुलानी कथा सङ्ग्रह पाठकलाई राम्रै तवरले समर्पण गरेका थियौँ र छोटो अवधिमा बिक्री भएको पुस्तक थियो। त्यसको दोस्रो संस्करण हार्डब्याक संस्करण आज आउँदैछ। अब मैले ढिला गर्दिनँ। हामीले दुई ठाउँमा स्टेज बनाएर यहाँ सरेका छौँ। त्यस कारणले पनि पानीको कुनै भर छैन। मलाई लाग्यो आज के लाग्यो भने फुटबल मैदानमा हिजो गेम भइरहँदाखेरि नेपाली फुटबलरहरूले हिलोमा हिलै भएर गोल हालिरहनु भएको थियो। कहिलेकाहीँ पारसजीहरू क्रिकेट मैदानमा क्रिकेट खेलिरहँदाखेरि झरी मजाले पर्छ। लोचनजीले स्टेजमा गीत गाइरहँदाखेरि पानी पर्छ भने खगेन्द्र लामिछानेको किताब लोकार्पण हुँदा पानी पर्दा केही फरक पर्दैन भन्ने अडुटले स्टेज यहाँ सारे हो। पानी परेन खुसी लाग्यो। पानी पऱ्यो पनि हामीले पानीलाई हृदयदेखि स्वागत गर्नेछौँ। तर नपर्ला त्यो अपेक्षा गरौँ। हामी जति छौँ हृदयदेखि आज हाम्रा अतिथिहरूको कुरा सुन्नेछौँ। यति भने र यही कुराका साथमा म विलम्ब नगरिकन लोकार्पणपट्टि लाग्छु। किस्तीमा फुलभित्र 5वटा फुर्किएछन्। 5 जना अतिथिले निकालेर तपाईँहरूलाई यो लोकलाई नेपाली पाठकलाई समर्पण गर्दै हुनुहुन्छ। लोकार्पणका निम्ति म आग्रह गर्दछु। 5 जना लोकार्पण गरिदिनु। निकाल्नु भयो भने आफै झरीको कारणले हाम्रा धेरै सञ्चार माध्यमहरू यहाँ उपस्थित हुनुहुन्न। फुर्के लोकार्पण भयो। पारसजी, लोचनजी, विप्लव दाई, प्रकृतिजी र खगेनजीलाई धेरै धेरै धन्यवाद। खगेन्द्रजीलाई धेरै धेरै बधाई। फरक कथानकमा यसरी नेपाली पाठकका निम्ति छोटो स्वरूपमा भए पनि यो उपन्यास दिनुभएकोमा खगेन्द्रजीप्रति आभार। करिब 200 पेजको पुस्तक हो यो। 42,000 शब्दभित्र लेखिएको यो किताबले कुनै गाउँबाट आफ्नो साहुको झोलामा सहर पसेको र सहरमा अर्को साहुलाई बिक्री भइसकेपछि त्यो कुकुरले भोगेको आत्मकथा आफै भन्छ। त्यो आत्मकथा हाम्रो समाजसँग जोडिएको छ। हाम्रो समाजको मनोविज्ञानसँग जोडिएको छ र मान्छेले कुकुरलाई गर्ने व्यवहार र मान्छेले कुकुरलाई त्यो व्यवहार गरिरहँदाखेरि कुकुरको मनोविज्ञानमा के कस्तो प्रभाव पर्छ भन्ने त्यो मनोविज्ञानको चित्राङ्कन भएको छ। त्यो मनोविज्ञान पनि वैज्ञानिक तरिकाको मनोविज्ञान हो। त्यसमा खगेन्द्र लामिछानेको खोज अनुसन्धान छ। अब मैले विलम्ब नगरिकन सुरुमा मन्तव्यमै जाउँ। मन्तव्यका निम्ति मैले आग्रह गर्ने जसले यो पुस्तक पढेर आफ्नो विचार आज राख्दै हुनुहुन्छ, म आदरणीय कवि विप्लव प्रतीकज्यूलाई आग्रह गर्दछु। धन्यवाद उपेन्द्र। म पुस्तकको रिभ्यू गर्न चाहिँ आएको होइन। मलाई जे लागेको छ त्यो मैले केही लेखेर लिएर आएको छु। उपस्थित सबैमा मेरो हार्दिक नमस्कार। कुन साउन्ड सिस्टम हो? मेरो स्वर एकदम राम्रो सुनिरहेछ। नाटक र सिनेमाका नायक अर्थात् फुर्केका निर्माणकर्तालाई चाहिँ बधाई। बिफोर आई स्टार्ट, खगेन्द्रलाई म पानी फोटोको लागि एकदमै धन्यवाद भन्न चाहन्छु।
आफै निर्माता भएर आफै कलाकार भएर बनाएको फिल्म आफ्नो भूमिकालाई चाहिँ न्यूनीकरण गरेर तर त्यो फिल्मलाई चाहिँ एउटा उचाइमा पुर्याउन सक्ने हिम्मत धेरै थोरै कलाकार र प्रड्युसरमा हुन्छ। थ्याङ्क यू भेरी मच फर द्याट। खगेन्द्र नाम झुकिने कि खगेन्द्रलाई मैले चिनेको निकै वर्ष भयो। मलाई यिनले हेक्का राख्थे कि राख्दैनथे त्यो मलाई थाहा छैन, राख्दैन थियो होला। तर सुनिल पोखरेलको सिफारिसमा गुरुकुलमा यिनको पानी फोटो भन्ने नाटक हेरेपछि उनी मेरो मनमा अङ्कित भए। मैले सुरुमा भेट्दा सरल लजालु मुसुक्क हाँस्ने मान्छे अहिले पनि उस्तै छन्, तर केही बदलिएको छ। यत्रो सिनेमामा काम गरिसक्यो, यत्रो नाटक, यत्रो किताबहरू निकालिसक्यो, मभन्दा धेरै पुस्तक उसको भइसक्यो। अहङ्कार आउनु पर्यो नि, होइन, दम्भ देखा पर्यो नि। तर मैले जब जब उसको आँखामा हेर्छु, उसले मलाई हेर्दा मात्रै होइन अरूलाई हेर्दा पनि उसलाई म विनीत देख्छु। उनी विनीत छन् र आफ्नो कामप्रति ज्यादा फोकस छन्। उनी बदलिएको मलाई मन परेको छ। गुरुकुलमा उनको नाटक हेरिसकेपछि मैले उनका कामहरू हेरेको छु। तलबजङ भर्सेस टुल्के, पशुपति प्रसाद, धनपति, डमरुको डन्डी बियो चाहिँ उसलाई थाहै छैन मैले हेरेको, र पानी फोटो चाहिँ उसलाई थाहा छ फेरि मैले हेरेको। तर उसले आज मैले पानी फोटोको प्रशंसा गर्छ भनेर यहाँ मलाई बोलाएको होइन। यी सिनेमाहरूलाई मैले मात्र होइन दर्शकले पनि सराहेका छन्। तर आज म यहाँ सिनेमामा उनको प्रतिभाको कुरा गर्न गइरहेको छैन, उनको उपन्यास फुर्केको कुरा गर्न गइरहेको छु। चर्चित मात्र होइन, हरेक मान्छेको कहानी हुन्छ, जनावरको पनि कहानी हुन्छ, र फुर्के एउटा कुकुरको कहानी हो। कुकुर मलाई कता कता मन परिरहेको थिएन, होइन। त्यही भएर अघि शिवानीलाई सोधेको, शिवानीले नै मलाई सोधेको, यसलाई मलाई कुकुर नाम मन पर्दैन भने संस्कृतमा के भन्छ भन्नु न भनेर भन्यो। किनभने उमाले मलाई थाहा थिएन, अनि उमाले चाहिँ स्वान भन्छ, स्वान अलि राम्रो लाग्यो। आफ्नै गाथामा अल्झिएको मान्छेले कुनै प्राणीको कहानीमा चासो किन दिनु? तर खगेन्द्र अपवाद हुन्। उनी आफ्नो कर्म, सम्बन्ध र समाजप्रति मात्र होइन, जनावरप्रति पनि उत्तिकै संवेदनशील छन् भन्ने कुरा पढेपछि हामीले बुझ्नेछौँ। एउटा समाजको समकालीन कथा भन्न कुनै प्राणी मार्फत पनि भन्न सकिन्छ भन्ने कुरा खगेन्द्रको फुर्केले भन्छ। मैले पढेसम्म नेपाली साहित्यमा यो एउटा नितान्त नौलो प्रयोग हुनसक्छ, जुन प्रयोगका निम्ति मात्र होइन भन्ने मलाई लाग्छ। मानवीय संवेदनाका कुरा यसमा छन्, जुन अर्थपूर्ण कुरा हो। फुर्केभित्र देखाइएका पात्रहरूले समकालीन समाजका केही वर्गलाई प्रतिनिधित्व गर्दछ र ती पात्रहरू फुर्केको निम्ति सहायक पात्र भएर आएका छन्। तिनका आफ्नै कथा छन् जसले उपन्यासमा प्राधान्यता पाएका छैनन्, किनभने खगेन्द्रले पाठकलाई पनि एउटा जिम्मा दिएका छन्। त्यो मेरो विचार है। खगेन्द्र पाठकलाई मलाई भनेको छैन, मेरो आफ्नो अनुमान हो। खगेन्द्रले पाठकलाई पनि एउटा जिम्मा दिएका छन्, ती मानव चरित्रका कथाको सब टेक्स्ट बुझ्ने जिम्मा, जुन पाठकले आफ्नै कल्पनाको आधारमा बुझ्नुपर्ने हुन्छ। भनिन्छ कुकुर पनि बोल्दछन्, तर तिनका अघि मात्र जो बोल्न सक्छन्। हो, फुर्केले पनि खगेन्द्र मार्फत बोलेको छ र भनिन्छ कुकुर मायाका भोका हुन्छन्। हो, खगेन्द्रले पनि मायाको भोकोलाई स्नेह गरेका छन्। हुन त मान्छे पनि मायाकै भोका हुन्, हामी सबै मायाकै भोका हौँ, तर मानिसहरू कहिले पटालिदिन्छन्। तर फुर्के भने आज म मायाकै प्यासी छ खगेन्द्रको कहानीभित्र। खगेन्द्रको लेखनीको अर्को विशेषता भनेको मैले कुनै पनि कुकुरलाई हेर्ने दृष्टिकोणमा उनले परिवर्तन ल्याइदिएका छन्। मैले उनको पुस्तक पढिसकेपछि बाटामा हिँड्दा भेटिने प्रत्येक कुकुरलाई हिजो तल्ल परेर हेरेँ, किन किताब मैले अस्ति भर्खर सिद्ध्याएको थिएँ। बडो त्यसको पनि त कुनै कहानी होला, त्यो कुकुरको पनि बडो संवेदनशील बने। मलाई बाटोमा हिँड्दा भुक्ने कुकुरहरू सम्झिए,
कुनै फ्रस्ट्रेसनले गर्दा मात्र कुकुरले भोग्छ भन्ने कुरा पढेको थिएँ, अहिले त्यसलाई बुझेँ। धन्यवाद खगेन्द्र। आजकल यो यसरी बोल्दाखेरि कहीँ न कहीँ ताली बज्नुपर्छ अनि मजा आउँछ भन्ने आफूलाई लागिरहेको थियो। मेरोमा बज्दै बजेन। यो ठाउँ भयो, आई सो ह्याप्पी, सो थ्याङ्कफुल। थ्याङ्क यू अल। खगेन्द्रले मलाई यहाँ उनको तारिफ गर्न र यस पुस्तकको सिफारिस म मार्फत होस् भन्ने चाहेर यहाँ बोलाएकै होइन। उनको स्वभावसँग परिचित भएकाले यही मेरो विश्वास हो। तर मनदेखि भन्छु, तपाईहरू सबैले यो किताब पढ्नुहोस्, फुर्केको संसारमा पुग्नुहोस् र फुर्केको आँखाबाट यस समाजलाई हेर्नुहोस्। खगेन्द्र कति दयालु मानवीय चेत बोकेका मानिस हुन् भन्ने महसुस गर्नुहोस्। फुर्के पढेपछि तपाईहरूलाई खगेन्द्रको अर्को किताबको प्रतीक्षा रहोस्, यही मेरो कामना छ। र म भने खगेन्द्रले गर्ने हरेक कामको प्रतीक्षामा रहनेछु, चाहे त्यो सिनेमा होस्, नाटक होस् या उपन्यास। थ्याङ्क यू। यहाँ चाहिँ मैले नबजाएको भने एकचोटि बजाइदिनु न भन्नेवाला थिएँ क्या, बेसम्मति भएर। किनभने खगेन्द्रले मलाई सानो सानो खुसी दिएका छन्। कहिले नाटक पानी फोटो बनाएर, कहिले त्यसैको सिनेमा बनाएर, कहिले नाटक, कथा र उपन्यास लेखेर। उनलाई, मलाई र हामी सबैलाई थाहा छ, ठुलो खुसी संसारमा कसैले पनि पाउँदैन। हामीले उत्सव मनाउने भनेकै ससानो खुसीको मात्रै हो। खगेन्द्र, तिमीले दिने ससाना खुसीहरूको सधैँ व्यग्र प्रतीक्षा रहनेछ मलाई। धन्यवाद एन्ड थ्याङ्क यू अल। धेरै धन्यवाद विप्लव प्रतीकज्यू, विप्लव दाई भन्छु मैले। एउटा नम्र र विनीत शैलीमा त्यस्तै कुराहरू राखिदिनु भयो खगेनजी प्रति, फुर्के प्रति। विश्वास छ फुर्केलाई पाठकले मन पराउनु हुनेछ, जसरी विप्लव दाईले फुर्केको र खगेनजीको कुरा गर्नुभयो हो। विप्लव दाईले भने जस्तै एउटा व्यक्तिले हामीले सबैभन्दा बढी माया गरेको प्राणीको मनोविज्ञानलाई लिएर लेखिएको पुस्तक त्यत्तिकै प्रेमिल छ। यो पुस्तकभित्र करिब 3 दर्जन जति चित्रहरू पनि छन्, जुन चित्रहरू उपन्यासको कथानक अघि बढ्दै जाँदा त्यही लयमा समित श्रेष्ठले बनाउनु भएको हो। यसको आवरण पनि समित श्रेष्ठको स्केच हो, त्यसको डिजाइन सचिन युगल श्रेष्ठले गर्नुभएको हो भने त्यसको लेआउट उमेश काफ्रेले गर्नुभएको हो। सायद उमेशजी, सचिनजी यता कतै हुनुपर्छ, उहाँहरूका निम्ति पनि एकचोटि ताली बजाइदिनु आग्रह गर्छु। तपाईँहरू सबैलाई धन्यवाद दिँदै म हाम्रो प्रिय प्राणी फुर्के र फुर्केहरू प्रतिको दृष्टिकोण राखिदिनका निम्ति सुरुमै मैले पारसजीलाई आग्रह गर्छु। पारस प्लिज। नमस्ते सबैजनालाई। खगेन्द्र दाईलाई मैले लगभग 5 दिन अगाडि भेटेँ र ठ्याक्कै 5 दिन अगाडि केही दिन बिहान भूपेन्द्र दाई हामी कुरा हुँदाखेरि चाहिँ भेटौँ भन्दाखेरि अलिकति टाइम मिलिरहेको थिएन। किन भन्दा त्यही दिन चाहिँ मेरो भनौँ न कुकुर, अब धेरैले यहाँ कुकुरहरूलाई छोरा छोरी भन्ने पनि एउटा चलन छ। अब हामीले पनि, म र मेरो वाइफले पनि, हाम्रो 2टा छोराहरू छन् जसको नाम स्पार्की र जोहान छ। लगभग बिहा भएको 3 महिनापछि हामीले एउटा कुकुर घर भनौँ न ल्याएका थियौँ। त्यसपछि अहिले लगभग 7 वर्ष भयो। त्यो मेरो जेठो छोरा हो जसको नाम स्पार्की हो। र त्यसको लगभग ठ्याक्कै 1 वर्षपछि हामीले अर्को एउटा भनौँ न कुकुर घर ल्यायौँ जसको नाम जोहान हो। त्यो 2टा कुकुरमध्ये जेठोको चाहिँ ठ्याक्कै दाइलाई भेट्नु लगभग 3 घन्टा अगाडि, त्यो दिन उसको अलिकति एउटा इमर्जेन्सी मेडिकल कन्डिसनले गर्दा अपरेसन थियो। सो अपरेसनमा त्यो छोडेर आउँदाखेरिको अलिकति भनौँ न मलाई चाहिँ एकदमै नरमाइलो, दुःख लागेको थियो। त्यो 1 दिन अगाडिदेखि नै अब के गर्ने कसो गर्ने भनेर हामी दुवैजना एकदमै भावुक थियौँ। तर अब उसलाई त्यो गर्नै पर्ने भएको भएर भक्तपुरमा लग्यौँ। त्यहाँ डक्टरकोमा छोडेर ठ्याक्क आएपछि दाइले भेट्ने मौका पाएँ। कुरा त भइरहेको थियो कि दाइले अब एउटा किताब लेख्नु भएको छ,
त्यो किताब चाहिँ एउटा कुकुरको बारे रहेछ भनेर। अनि जब दाइलाई भेटेँ अनि दाइले मलाई के भन्नुभयो नि, यहाँहरू त यहाँ चाहिँ एकदमै धेरै कुकुर मन पराउने मान्छे हुनुहुँदो रहेछ। सो त्यही कारणले गर्दा म चाहिँ यही चाहन्छु कि मेरो एउटा पुस्तक छ त्यो चाहिँ यहाँ ल्याएर इनअग्रेट गरिदिनु होला भन्दाखेरि चाहिँ म मनबाट त उत्तिकै खुसी भएँ र साथसाथै भनौँ न आफूलाई भाग्यमानी पनि ठाने कि सायद मेरो पहिलोपल्ट होला कुनै पनि यस्तो कार्यक्रममा आफ्नो उपस्थिति जनाएको, त्यसमा पनि कुकुर सम्बन्धित किताब जुन दाइले लेख्नु भएको छ, लगभग 6-7-8 वर्ष जति समय लागेर लेख्नु भएको छ। र त्योभन्दा पनि महत्त्वपूर्ण के हो भने दाइको जुन व्यक्तित्व छ मलाई लाग्दैन त्यसको बारेमा मैले धेरै कुरा भनिराख्नुपर्छ, तर आज एउटा कुकुरको किताब लेख्दा र त्यसमा म सहभागी हुन पाउँदाखेरि दाइ लगायत बुक हिल प्रोडक्सन र सम्पूर्ण यहाँ उपस्थित सबैजनालाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। कुकुर भन्ने शब्द हामी गाली गरेर भन्छ नि, यो कुकुर भनेर, यो कुकुर जस्तो भयो या किन यस्तो भयो भनेर। नर्मली हाम्रो समाजमा हामीले कुकुरहरूलाई माया गर्छौँ, तर माया मैले देखेको माया चाहिँ कस्तो देखाएको छौँ भने जहिले पनि धेरै जस्तो घरमा त्यो खाना खाइसकेपछि अन्तिममा बाँकी भएको भाग दिने, त्यसपछिको भनौँ न अब कुकुरलाई के खानिदिने के नखानिदिने भन्ने कुरामा चाहिँ खासै धेरै मलाई लाग्दैन हाम्रो समाजमा त्यति धेरै अवेरनेस छ। एकजना डक्टर मैले भेटेँ लगभग 1 वर्ष अगाडि, जुन मेरो अघि भन्दै थिएँ कान्छो छोरा थियो, उसको पनि 1 वर्ष अगाडि अपरेसन भएको थियो। त्यो अपरेसन हुँदाखेरि त्यो एकजना डक्टरलाई मैले भेटिसकेपछि म जिन्दगीभर कुकुर वरिपरि हुर्केको मान्छे, किनकि मलाई जहाँसम्म याद छ सानोदेखि नै कुकुर मेरो घरमा हुन्थ्यो, कुकुर अहिले पनि छ। तर त्यो 1 वर्ष अगाडिको जुन इन्भाइरोमेन्टले चाहिँ मलाई के सिकायो भने यदि कुनै पनि मान्छेसँग कुकुरलाई समय दिन सक्ने, कुकुरलाई माया दिन सक्ने र कुकुरलाई खुवाउन सक्ने क्षमता छैन भने चाहिँ कृपया कुकुर चाहिँ नपाल्नु होला। किन भन्दाखेरि यसमा कुकुर भनेको एउटा कुकुर मात्र होइन, यहाँ कति मान्छेहरूलाई बिरालो पनि मन पर्न सक्छ या अरू पशुपक्षी पनि मन पर्न सक्नु स्वाभाविक हो। तर कुकुरले जुन माया या जुन स्नेह या जुन एउटा एट्याचमेन्ट दिन्छ मलाई लाग्दैन कि त्यो शब्दमा म कहिले पनि बयान गर्न सक्छु होला। मेरो जीवनमा त मलाई लाग्दैन म कुनै पनि कुकुर बिना त बाँच्न सक्छु होला। किन भन्दाखेरि म र मेरो वाइफ हामी दुवैजनाले चाहिँ भनौँ न यदि जीवनकालमा धेरै पैसा कमायो भने हामी धेरै कुकुर पाल्ने हाम्रो चाहिँ ठुलो योजना छ। धेरै कुकुर पालेर चाहिँ हामीलाई हाम्रो लागि चाहिँ एउटा भनौँ न सबभन्दा ठुलो खुसीको क्षण चाहिँ त्यो कुकुर जब हामी घर जान्छौँ, हामी स्योर सबैजनालाई जब आफ्नो घर जाँदाखेरि आफ्नो कुकुर हेर्दाखेरि माया लाग्नु स्वाभाविक हो। तर कुकुर भन्नासाथ जुन एउटा स्नेह जुन एउटा ममता कुकुरले दिएको छ त्यो मान्छेबाट पाउन एकदमै गाह्रो छ। म 34 वर्षको भएँ, नेपाली क्रिकेटसँग जोडिएँ। नेपाली क्रिकेटको उतार चढाव हेर्दा बुझ्दा गर्दाखेरि धेरै मान्छेहरूसँग देश विदेशमा धेरै मान्छेहरू भेट्ने बोल्ने मौका पाएँ। तर त्यो सिलसिलामा धेरै देश विदेश कुकुरहरू पनि भेटेँ। मान्छेको भाषा फरक होला, कुकुरको भाषा फरक छैन। तपाईँ जहाँ पनि जानुहोस् यदि तपाईँ कुकुर मन पराउनुहुन्छ भने त्यो कुकुर आफै तपाईँमा आएर कुनै न कुनै तरिकाले जोडिन्छ। यो कुकुर जसले मन पराउनुहुन्छ, कुकुर जसले पाल्नुहुन्छ, त्यो एउटा एनर्जी जुन हुन्छ त्यो अटोमेटिक एउटा अट्र्याक्सन जस्तो हुने रहेछ। त्यसैले म यही भन्न चाहन्छु कि सबैजनालाई आफ्नो घरको कुकुरलाई, यदि घरमा कुकुर छ भने आजदेखि या आगामी दिनमा पनि आफ्नो साथीभाइमा कोही न कोहीसँग त कुकुर छ, बाटोमा पनि कुकुरहरू छन्। स्पेसली बाटोको कुकुरहरूलाई चाहिँ व्यवस्थित गर्नुपर्ने एकदम जरुरी छ। र यो अर्कै बाटो भएको भएर म त्यो प्रति जान चाहन्न, तर यदि चाहन्छु कि सबैजनाले आफ्नो कुकुरलाई अझ बढी माया गर्नु होला। माया त गर्नुहुन्छ तर स्याहार सुसारमा अझ बढी ध्यान दिनु होला। फेरि पनि मलाई यहाँ बोलाइदिनु भयो यस कार्यक्रममा खगेन्द्र दाइ लगायत सम्पूर्ण टिमलाई मेरो तर्फबाट हृदयदेखि नै धेरै धेरै शुभकामना तथा धन्यवाद भन्न चाहन्छु। र यदि भविष्यमा मैले अर्को एउटा कुकुर पालेँ भने त्यो कुकुरको नाम म फुर्के राख्नेछु भन्दै मेरो धन्यवाद। थ्याङ्क यू पारसजी। हामीले यो कार्यक्रम फरक तरिकाले गरौँ भनेर निकै कोसिस गऱ्यौँ खगेनजीले र मैले। करिब 1 महिना भयो होला। राजधानीभित्र भएका धेरै केनल क्लबका सञ्चालकहरूसँग पनि हामीले विचार विमर्श परामर्श गऱ्यौँ, भेटघाट गऱ्यौँ। यो किताबलाई कुकुर प्रेमीहरूको बिचमा कसरी पुर्याउन सकिन्छ। तपाईले घरमा कुकुर पाल्नु भएको छ भने फुर्के पढ्दा तपाईले पालिरहेको तपाईको प्रिय कुकुरप्रतिको तपाईको दृष्टिकोण अझै प्रगाढ हुन सक्छ
भन्ने खालका छलफलहरू पनि गऱ्यौँ। उहाँहरूसँग सहकार्य गर्ने कोसिस पनि थियो, तर विमोचनको मिति नजिकिँदै जाँदा त्यो त्यति सम्भव भएन। हामीले अब करिब 1 महिनापछि कुकुर तिहार आउँछ, एउटा विशेष योजना बनाउँदैछौँ खगेन्द्रजी र हामी मिलेर। कुकुर तिहारको दिन हामी फुर्केसँग सम्बन्धित रहेर एउटा विशेष कार्यक्रम गर्नेछौँ। अन्तिम समयको त्यो रस्साकस्सी चलिरहेको बेलामा पारसजीले हाम्रो निम्तोलाई स्वीकार दिनुभयो। पारसजी असाध्यै ठुलो कुकुर प्रेमी हो भन्ने जानकारी चाहिँ प्रकृतिजीले दिनुभएको हामीलाई। अनि त्यसपछि पवनजीले कल गर्नुभयो, मैले कल गरेँ। पारसजीको समय छँदै थिएन, उहाँले क्रिकेटको विकासका निम्ति उहाँले भन्नुभएको शब्द म सम्झिन्छु अस्ति भेट्दाखेरि, अब क्रिकेट नेपालीका माझमा चिर परिचित भयो। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म क्रिकेट खेल्न सक्ने र क्रिकेट बुझ्न सक्ने, क्रिकेट पढ्न सक्ने वातावरण नबनाएसम्म हाम्रो खेलकुदको विकास हुँदैन। मेरो जीवन यसैमै समर्पित छ, त्यसैले अलिकति समय छैन भन्ने लाग्यो। तर उहाँले कुकुरको एउटा आत्मकथा हो, पुस्तक हो भनिसकेपछि आफ्नो अमूल्य समय छुट्याउनु भयो र आज बोलिदिनु भयो। पारसजीलाई धन्यवाद। उहाँको अर्को छोरा फुर्के हामीले देख्नेछौँ, मलाई विश्वास छ। मैले लोचनजीलाई त अन्तिममा राखेको छु, उहाँको विशेष साङ्गीतिक प्रस्तुति छ। लोचनजी फुर्केको बारेमा पनि बोल्नु होला। फुर्के मिन्स अब कुकुर भयो होइन। लोचनजीले 2-2वटा गीत पनि बनाउनु भयो रहेछ कोइन्सिडेन्टली। हामी सधैँभरि यही सङ्गीतको संस्कृतिको हराएका कुराको बारेमा कुरा गरिरहेका हुन्छौँ। विशेष गरी लोचनजी र मेरो बिचमा भेट हुँदा यो सङ्गीत साहित्य र संस्कृतिभन्दा बाहिरको कुरा सायद भएको छैन होला आजको मितिसम्म। धेरै वर्ष भयो, करिब 2 दशकै बितिसक्यो। हिजो भेट्दा पनि त्यही कुरा भयो। मैले कुकुरको एउटा गीत आधा बनाएको छु, एउटा त पुरै छ। कस्तो संयोग मिलो भन्नुभयो लोचनजीले, असाध्यै खुसी लाग्यो। लोचनजीलाई अन्तिममा राख्छु। अब म खगेन्द्रजी र प्रकृतिजीका बिचमा संवाद गराउँछु। त्यो संवादका निम्ति म अलिकति कुर्सीको सेटअप गर्छु, त्यस्तो खासै होइन। माइक ल्याइदिन आग्रह गरेँ मैले भाइलाई, 2टा कर्डेक्स माइक ल्याइदिन आग्रह गरेँ। होइन हजुर, मस्त यहीँ बसेर सुन्ने हो, किन अगाडि जाने। विप्लव दाई यता सरिदिनुहोस्, त्यही कुराकानी हुन्छ। 2वटा कर्डेक्स माइक ल्याइदिन म आग्रह गर्छु। प्रकृतिजीले पुस्तक पढ्नु भएको छ। विभिन्न भाषाका अन्तर्राष्ट्रिय लेखकका पुस्तक पढ्ने एउटा पाठकको रूपमा उहाँ विशेष गरी युवाहरूका माझमा सञ्चार माध्यममा चिर परिचित हुनुहुन्छ। आफ्नो कुनै पनि कृति पढेर आफ्नो फरक विचार बनाउन सक्नु र त्यो सन्देश अरू आम जनमानसमा व्यक्त गर्न सक्नु त्यो एउटा खुबी हो। मैले अब प्रकृतिजी र खगेन्द्रजीको संवादलाई अघि बढाउँछु। थ्याङ्क यू। धन्यवाद। सबैजनालाई नमस्कार। तपाईँलाई आफ्नै कार्यक्रममा स्वागत छ। सर्वप्रथम त भूपेन्द्र र खगेन्द्र भन्दै गर्दाखेरि आज बहुत अप्ठ्यारो भइरहेको छ। कति बेला कसको नाम लिन्छ भन्नेमा अलि सचेत भइरहेको छु म। सर्वप्रथम त यहाँ स्टेजमा तपाईँहरू सबैजनासँग स्टेज सेयर गर्न पाउनु नै मेरो लागि एकदम सौभाग्यको कुरा हो। धेरै धेरै धन्यवाद मलाई सम्झिदिनु भएकोमा। यहाँ उपस्थित धेरैजना साथीहरू पनि देखिराखेका छु, अग्रजहरू पनि देखिराखेका छु। सबैजनामा नमस्कार। खगेन्द्रजीलाई सर्वप्रथम मैले धन्यवाद चाहिँ के को लागि दिनुपर्छ भन्दाखेरि म चाहिँ एउटा संस्था सञ्चालन गर्छु, पोलिटिकल लिट्रेसी फर वुमेन भनेर। हामी युवा महिलाहरूलाई राजनीति पढाउँछौँ, बेसिक्स अफ पोलिटिक्स पढाउँछौँ। त्यसमा हामी होमवर्क दिन्छौँ। होमवर्कमा चाहिँ टलकजङ भर्सेस टुल्के हेर्नलाई दिन्छौँ। किन भन्दाखेरि नेपालको राजनीतिक परिवेश भर्खरै सिक्न खोजेको मान्छेलाई सुरुमा टलकजङ भर्सेस टुल्के देखाइदियो भने ती युवा पुस्ता राजनीतिमा अलिकति आकर्षित हुन्छन् भन्ने हिसाबले पनि हामीले त्यसलाई चाहिँ होमवर्कमा राखेका छौँ। त्यसको लागि धन्यवाद दिनुपर्छ मैले।
अब हामीले आज अघि दाइले पनि भन्नुभयो यो हामीले फुर्के पढिसकेपछि बिहेभियरमा के चेन्ज आयो भनेर। म पनि कुकुरलाई एकदम असाध्यै माया गर्ने मान्छे। बाटोमा कुकुर देख्दाखेरि चाहिँ बिस्किट किनेर दिने बानी हुन्छ हामी सबैजनाको। भर्सक थिनारोट बिस्कुट भनेर भन्थ्यौँ हामी, त्यो दिने हुन्छ, सस्तोमा धेरै आउँछ नि त। म पहिला बिस्किट दिँदाखेरि कुकुरलाई चाहिँ फुत्त फालेर दिन्थेँ। फुर्के पढिसकेपछि चाहिँ तल बसेर होइन निहुरेर उसलाई सम्मानपूर्वक दिन थालेको छु। त्यो चाहिँ मेरो बिहेभियरमा चेन्ज भयो फुर्के पढेपछि। अब हामी संवादतर्फ लागौँ। फुर्के पहिला कुरा त कुकुरको नाम राख्नलाई दाइलाई पनि थाहा होला एकदमै गाह्रो हुन्छ, इन्टरनेटमा खुबै सर्च गरिन्छ। झन् यहाँ त पात्रको नाम राख्नुपर्ने छ फुर्के भनेर। फुर्के नाम कसरी जुड्यो? यो उपन्यास लेख्दा मात्रै भन्दा पनि नाम चाहिँ नाटक लेख्दा होस् अथवा फिल्म बनाउँदा होस् एकदमै नाम राख्ने कुरा भनेको कठिन कुरा हो। अनि त्यो नाम चाहिँ फेरि यो किताबको सिनेमाको चाहिँ नाटकको अलिक क्याची पनि हुनुपर्छ। त्यसले गर्दाखेरि सोच्दा मलाई हाम्रो गाउँमा गोरुको नाम पनि हुन्थ्यो फुर्के होइन, अनि कुकुरको नाम पनि हुन्थ्यो। अनि त्यस पछाडि मान्छेलाई पनि फुर्के भन्थ्यो, एकदम फुर्किहाल्ने हुन्छ नि। जस्तै म पनि अलिक फुर्किहाल्ने, मलाई पनि फुर्के भन्छ साथीहरूले जिस्काएर कहिलेकाहीँ। अनि त्यसले गर्दा चाहिँ मलाई यो नाम चाहिँ क्याची लाग्यो। यसको पछाडि कुनै कारण छैन। मलाई चाहिँ यो नाम आफूलाई क्याची लागेको हुनाले अनि फेरि सजिलो पनि छ, ठ्याक्क मुखमा ठ्याक्क बस्छ। अनि फेरि आम मान्छेमा फुर्के शब्द एकदमै फेमिलियर पनि छ, त्यस कारण चाहिँ मैले फुर्के राखेँ। उपन्यास पढ्दै जाँदाखेरि कस्तो महसुस हुन्छ भने यो लेख्ने मान्छेको चाहिँ कुकुरसँग एकदमै घनिष्ठ सम्बन्ध हुनुपर्छ, या त उसले कुकुर पालेकै हुनुपर्छ, किनभने हरेक बिहेभियर यसमा नोटिस गरेर लेखिएको छ। तपाईँ र कुकुरको सम्बन्ध कहिलेदेखिबाट सुरु भयो? घरमा कुकुर पाल्नु भएको छ कि? त्यसको बारेमा जान्न सबैजनालाई नै उत्सुकता होला। कुकुरसँगको सम्बन्ध कहाँबाट सुरु भयो तपाईँको? म चाहिँ अब यो अनेस्ट हुनुपर्छ होइन, मलाई जहाँसम्म लाग्छ। म चाहिँ अहिलेसम्म कुकुर पालेको छैन र एकचोटि कुकुर पाल्ने अटेम्प चाहिँ गराएको थिएँ। मैले काठमाडौँबाट एउटा भोटे कुकुरको बच्चा चाहिँ नि कार्टुनमा चाउचाउको कार्टुनमा राखेर स्याङ्जा लिएर गएँ। अनि स्याङ्जा लिएर गएपछि मेरो घरमा त्यति बेला दुहुनो थिएन, भनेको दुध दिने गाई भैँसी थिएन। अनि त्यस पछाडि अब म फेरि ब्राह्मण फ्यामिलीको दिने मासु पनि घरमा नहुने। अनि त्यस पछाडि के खुवाउने यसलाई भन्ने बडो समस्या भयो। अनि यो भोटे कुकुरले चाहिँ कोदाको खोले चाहिँ राम्रोसँग खान्छ भन्ने चाहिँ सुनेको थियो सानोदेखि। अनि मैले कोदाको खोले पानीमा हिँडेर दुधमा पकाएर खुवाउनुपर्छ भनेर छिमेकीको घरबाट चाहिँ दुध किन्न थालेँ मैले, 1 महिना दिनको। अनि त्यसलाई चाहिँ त्यो दुधमा त्यो कोदाको पिठो गोलेर अलिकति पकाएर खुवाउँथेँ। अनि मैले कस्तो भने म एकदमै कुकुरलाई अँगालो हाल्न अहिले पनि साँच्चै गाह्रो हुन्छ मलाई। म त्यति नजिक छैन, फ्यामिलियर छैन। यो भन्दा तपाईँहरूलाई कसरी कुकुरको बारेमा उपन्यास लेख्यो भन्ने बडो अचम्म लाग्न सक्छ होइन। तर म अनेस्ट हुनुपर्छ, किनभने म चाहिँ माया एकदम गर्छु कुकुरलाई होइन, तर म चाहिँ एकदमै नजिक जान अहिले पनि कस्तो अप्ठ्यारो अथवा यसले मलाई टोकिहाल्छ कि भन्ने डर चाहिँ हुन्छ मलाई होइन। अनि त्यो कुकुरलाई लगेँ। अनि मेरो रुममै अब सानो बच्चा थियो, हाम्रो गाउँमा फेरि चितुवाहरू लाग्छ, अनि फेरि खाइदिन्छ भन्ने डर पनि भयो। अनि त्यस कारण मेरो रुममै यस्तो कर्नरमा चाहिँ कपडाहरू बिछ्याएर राख्थ्यो। अनि त्यो त राति कुकुरको मेरो बेडमा आएर खुट्टामुनि छिरेर सुत्दो रहेछ। अनि अब 1 दिन अप्ठ्यारो लाग्यो, 2 दिन अप्ठ्यारो लाग्यो, पछि फेरि नर्मल भयो होइन। अनि भयो। अनि एक दिन यस्तो घटना भयो कि अलिक ठुलो मजाको भयो, मैले सिक्री ल्याएँ। अनि उसलाई बाहिर जाँदाखेरि पनि लिएर हिँड्ने, यसो बारीतिर जाँदा होइन यस्तो गर्दैन। अनि एक दिन एउटा घटना भयो। मेरो सानो भान्जा थियो, प्रवेश सायद यहीँ छ अहिले, त्यो एकदमै सानो थियो, 2 वर्ष 2.5 वर्षको। अनि त्यस पछाडि त्यसले चाहिँ आजी गरेछ। अनि त्यो कुकुरले चाहिँ त्यो खाएको देखेँ क्या मैले यस्तो दुध किनेर माया गरेर खुवाइरहेको छु, यसले के गरायो भन्ने भयो मलाई चाहिँ एकदम रिस पनि उठ्यो सानै। अनि त्यस पछाडि एकजना भाइ थिए गाउँमा, अनि उनले पनि कुकुरलाई एकदम माया गर्ने, म लग्छु नि 1-2 दिन घरमा राख्न भन्थ्यो कि उसले। ठ्याक्कै त्यो भाइ आयो, अनि लग 2 दिन राख्न भनेर चाहिँ मैले उसलाई पठाइदिएँ है। अनि त्यो ताकि फेरि 2 दिनमा सफा गरेर त्यसलाई ल्याउनु पाउँछ भनेर क्या। अनि त्यस पछाडि उसले लिएर गयो। अनि उसले घरमा लगेपछि त्यसको भोलिपल्ट चाहिँ त्यो घरको आँगनमा त्यो सालको काठको बेन्च थियो उनीहरूको घरमा, अलि हेभी हुन्छ त्यो सालको काठ। अनि त्यसको त्यो खुट्टामा चाहिँ साङ्लोले बाँधेर त्यो कुकुरलाई त्यतिकै राखेछ।
अनि त्यो गाउँको फुच्चे बच्चाहरू चाहिँ सुन्तला सिजनमा थियो, त्यो जाडो सिजन थियो, सुन्तला चोर्न आएछन्। अनि त्यो कुकुर भुक्यो, भुक्दाखेरि चाहिँ त्यो फुलको गमलाले कुकुरलाई हानिदिएछ। तिनीहरूले हानिदिएपछि त्यो कुकुर बेहोस भएछ होइन। मैले त्यो पछि स्टोरी सुनेँ। अनि त्यस पछाडि त्यो बेहोस भएपछि फेरि बेन्च पनि ढलाइदिँदाखेरि त्यसको घाँटीमा परेर त्यो बेन्चको यस्तो धार, अनि त्यो घाँटी पनि लामो भएको थियो, उसको चाहिँ डेथ भयो कुकुरको होइन। अनि त्यो भाइ आत्तिँदै मेरो घरमा गयो, यस्तो भयो भने हामी आएर हेऱ्यौँ, त्यो कुकुरलाई देख्दा एकदम रोएँ म एकछिन। त्यसपछि हामीले अब यसलाई त कस्तो माया गरेर पालेको, यस्तो भयो भन्ने भयो। अनि त्यहीँ खोल्सामा लगेर खाडल खनेर हामीले त्यसलाई चाहिँ सत्कार गऱ्यौँ। अनि मैले मनमा सोचेँ मैले अर्को कुकुर ल्याउने कि भनेर पनि आयो मनमा, तर होइन, मैले केयर गर्न सक्दिनँ आफूले भने म चाहिँ त्यो पाप गर्न हुँदैन। मलाई पाप लाग्यो जस्तो लाग्यो कि एकदमै त्यो गिल्ट भयो कि मलाई गिल्टी फिल भयो। अनि होइन ठिक छ, बरु देखेको चिजलाई माया गरौँ, तर आफूले एकदमै राम्रोसँग स्याहार गर्न सकिँदैन भने चाहिँ त्यो ल्याएर पाल्नु हुँदैन भन्ने भयो। त्यसपछि मैले कहिले पनि अटेम्प गरिनँ। अनि अहिले सडकमा हिँड्दाखेरि मैले पनि कुकुरहरू देख्छु। अब बिस्कुट खाना कहिले काहीँ दिन्छौँ हामी होइन। राति हिँड्दाखेरि विशेष गरी काठमाडौँमा चाहिँ राति हिँड्दा चाहिँ मान्छेहरूको पछाडि लाग्छ कुकुरहरू। कोही अलि एग्रेसिभली पनि लाग्छ, कोही चाहिँ मायाले चाहिँ त्यसले घरमा लग्छ कि भनेर पनि लाग्छ होइन। अब यस्तो मुभमेन्टहरू मैले पनि धेरै बेहोरेको छु। त्यस कारण चाहिँ पछि मैले कुकुर कहिले पनि पालिनँ। अनि मैले फुर्के लेखेपछि त्यो यस्तो आत्मीयता भयो, त्यो कुकुरलाई पनि मैले सम्झिएँ धेरै होइन। पहिला त जो बच्चामा सानैमा मऱ्यो होइन। अनि लेखेँ, कतिजना साथीले पढ्नुभयो उपन्यास मेरो, दाइले पनि भन्नुभयो, पारसजीले भन्नुभयो, तपाईँले भन्नुभयो कुकुरप्रति कस्तो माया जाग्छ। मेरो भाइले पनि भनेको थियो, जो त्यो सानो थियो यो कुकुर मैले घरमा लैजाँदा। अनि यति प्रेमी कुकुरको भनौँ न एकदम माया लाग्दो कुकुरको विषयमा कथा लेखेँ भने मलाई अहिले पनि कुकुर पाल्न चाहिँ त्यो हिम्मत चाहिँ आउँदैन, ताकि मबाट कुनै मिस्टेक भएर त्यसले दुःख पाउँछ कि भन्ने चाहिँ मेरो मनमा चाहिँ आउँछ। त्यस कारण चाहिँ आजको दिनसम्म मैले किताब लेखेँ, एउटा कुकुरको कथा लेखेँ, तर म कुकुर पाल्छु अथवा पाल्दिनँ भनेर मैले अहिले नै डिसाइड चाहिँ आजको दिनसम्म चाहिँ गरेको छैन। पाल्ने डिसिजन गरेको छैन भनौँ न, गरेको छैन। भनेपछि त्यही कुकुरको एक किसिमको सबकन्सियसमा कतै न कतै स्मृति थियो होला, त्यो भएर पनि फुर्के भोटे कुकुर भएको हो कि क्या हो? पक्कै पनि सायद त्यो चाहिँ हो। किनभने मैले त्यो कस्तो भने त्यो धेरै वर्ष भयो कि, कति भने लगभग म काठमाडौँ आएको 22 वर्ष भयो, 20 वर्ष भयो होला त्यो कुकुरलाई डेथ भएको। लगभग 1-2 वर्षमै मैले लिएर गएको थिएँ। अनि त्यो 20 वर्षको समय बित्दाखेरि पनि मैले त्यसलाई चाहिँ बिर्सिन सकेको छैन, त्यो मुमेन्टलाई बिर्सिन सकेको छैन। सायद त्यो गहिरो गरी मेरो सबकन्सियस माइन्डमा त्यो कुरा थियो। त्यस कारण चाहिँ ओके, मैले त केयर गर्न सकिनँ, ताकि मैले लेखेको कुनै किताब अथवा कथा पढेर मान्छेहरूले बाटोमा हिँड्ने कुकुरहरूको पनि केयर गरोस् भन्ने पनि सायद मनमा थियो होला कतै, त्यो भएर यस्तो भएको हुनसक्छ। पक्कै पनि। अर्को तपाईँहरू सबैजनाले पढ्नु नै हुन्छ, फुर्के चाहिँ एउटा आत्मकथा हो। कुकुरले आफ्नो कथा आफै नारेट गरेको छ यसमा। अब मलाई सोध्न मन लागेको प्रश्न चाहिँ, जस्तो कि कुकुर हेरेर एउटा बिहेभियर उसको पढ्न सकिन्छ होला, बिहेभियर स्टडी गर्न सकिन्छ होला, तर उसले के महसुस गर्छ भनेर चाहिँ तपाईँले कसरी थाहा पाउनुभयो? जस्तो कि यहाँनिर फुर्केको एक ठाउँमा लभ पर्छ नानीसँग होइन, नानीसँग लभ परिसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि अरू छिमेकी कुकुरहरू हुन्छन् जसले चाहिँ नानीलाई ताकेर बस्या हुन्छन्। अनि एक दिन चाहिँ उसले सपनामा के देख्छ भन्दाखेरि अरू ताक्नेहरूले चाहिँ नानीलाई हेरेर बसेको चाहिँ देख्छ कि उसले सपनामा। फुर्केले बाहिर हुन्छ, ऊ घर पुग्ने बित्तिकै चाहिँ ऊ फुर्र माथि छतमा जान्छ। छतमा जाने बित्तिकै उसले आफ्नो प्रेमिका नानीलाई सुरुमा हेर्दैन, उसले चाहिँ अरू कम्पिटिटरलाई सुरुमा हेर्छ कि। त्यो खालको साइकी चाहिँ उसले कस्तो महसुस गर्छ भन्ने कुरा अब अरू त अध्ययन गर्नुभयो होला, पक्कै पनि त्यसमा हामी आउने नै छौँ। त्यो कुकुरले के महसुस गर्छ भन्ने कुरा चाहिँ कसरी अध्ययन गर्नुभयो? यस्तो हुन्छ त, अब सबै कुरा डिटेलमा भन्दा पनि कस्तो भने तपाईँ कुकुरसित भनौँ न, जो सडकमा हिँडिरहेको कुकुरसित पनि तपाईँले उसित जसरी अप्रोच गर्नुहुन्छ अथवा कुकुरले अप्रोच गर्दाखेरि तपाईँले जसरी रियाक्ट गर्नुहुन्छ उसको रियाक्सन पनि त्यही हुन्छ। मैले त्यही भेट्टाउँछु। अनि कस्तो भने कुकुर एकदमै संवेदनशील हुन्छ। मैले चाहिँ अब कतिपय आफन्तहरूकोमा जाँदाखेरि कुकुर हुन्छ, भेटिन्छ, सडकमा हिँड्दाखेरि भेटिन्छ होइन। पहिला जुन मैले पनि केही समय बिताएँ कुकुरसँग, कस्तो भने त्यो एकदम
तपाईँले जे जस्तै महसुस गर्छ नि मान्छेले आफूले पालेको कुकुर जस्तै पारसजीले अझै यसमा बेटर भन्न सक्नुहुन्छ होला कस्तो भने आफूले पालेको कुकुरलाई तपाईँले जे बिहेभ गर्नुहुन्छ त्यसको त्यो रियाक्ट उसले चाहिँ त्यसरी गर्छ जस्तै मान्छेहरू हुन्छ कस्तो संस्कारी रहेछ अथवा कस्तो संस्कार नभएको रहेछ भन्ने हुन्छ नि सायद कुनै कुकुरलाई सानोमा ल्याएर चाहिँ त्यो मान्छेको क्यारेक्टरिस्टिक्सहरू चाहिँ त्यो कुकुरमा पनि सर्ने हुन्छ संस्कार त्यो मान्छेबाट सर्छ कि कुकुरमा मलाई लाग्छ जस्तै एकदमै इरिटेट हुने जति बेला पनि मान्छे हल्ला गर्ने झगडा गर्ने मान्छेले पालेको कुकुरको स्वभाव सायद त्यस्तो हुन्छ अथवा एउटा अलिक भला जेन्टलमेन अथवा वुमेनले पालेको कुकुर चाहिँ सायद त्यो मान्छेको बिहेभियर स्वभाव पनि त्यसमा चाहिँ सरेर जान्छ भन्ने लाग्छ मलाई अनि यस्तो मुभमेन्टमा त्यो चिजहरू निर्क्युल गरिसकेपछि चाहिँ अनि मलाई लाग्यो कि त्यो कुकुरको सानो मुभमेन्ट त्यसको लभ पर्दा अथवा त्यसले अरू कुकुर छिमेकी कुकुरहरूसित गर्ने रियाक्ट होइन अनि यस्तो मुभमेन्टहरू चाहिँ अब कतिपय कुराहरू त यस्तो होला अथवा हो नै भनेर आफैले एउटा यो फिक्सन पनि हो त्यसकारण कति चिजहरू त मैले यो रिसर्चभन्दा बाहिरका कुराहरू पनि जोडिएका छन् होला होइन त्यसरी चाहिँ डेभलप गरायो यसलाई पक्कै पनि फुर्केको एकदमै स्ट्रङ क्यारेक्टर छ एकदमै पर्टिकुलर फुर्के चाहिँ यस्तै होला यही रङको होला यसले यस्तो सिचुएसनमा चाहिँ यही किसिमको रियाक्सन गर्छ होला भन्ने खालको प्रेडिक्सन गर्न सकिन्छ त्यति मजाले चाहिँ तपाईँले क्यारेक्टर डेभलप गर्नुभएको छ अब धेरै लेखकहरूलाई सोधिन्छ यो क्यारेक्टर तपाईँले कसरी सिर्जना गर्नुभयो भनेर अब मान्छेको क्यारेक्टर सिर्जना गर्दा त धेरै मान्छेहरू भेट्या हुन्छ एकजनाबाट एउटा गुड एकजनाबाट एउटा गुड पैसा माग्यो भने नि एउटा क्यारेक्टर बनिहाल्छ यो कुकुरको क्यारेक्टर डेभलप गर्दै गर्दाखेरि चाहिँ फुर्केको क्यारेक्टराइजेसन कसरी गर्नुभयो कसरी अध्ययन गर्नुभयो अब एक्टरलाई त एक्टिङको प्रोसेस होइन जस्तै राइटिङको प्रोसेस गर्न पऱ्यो हजुरको राइटिङको प्रोसेस बारेमा अलिकति बताइदिनु पऱ्यो धन्यवाद एकदम यो जस्तै कुनै लेखकले सिनेमा लेख्दा होस् अथवा उपन्यास लेख्दा होस् कथा लेख्दा होस् क्यारेक्टरहरू सिर्जना गर्ने हुन्छ नि जस्तै त्यो आफ्नो पेरिफेरीको अथवा आफूले महसुस गरेको भोगेको चिनेको मान्छेहरूबाट त्यसको केही विशेषताहरू डिफ्रेन्ट मान्छेहरूबाट लिएर एउटा युनिक खालको क्यारेक्टर डेभलप गरिन्छ जस्तै मैले त्यो क्यारेक्टर डेभलपमेन्टमा टलकजन भर्सेस टुल्के भन्ने क्यारेक्टरको इक्जाम्पल दिन्छु जहिले पनि त्यो पार्टिकुलर एकजना मान्छे नै होइन त्यही भएर त्यो युनिक छ किनभने त्यो मैले सानोदेखि गाउँमा देखेका त्यसमा मेरो पनि केही अंश छ त्यो टुल्केमा मेरो छिमेकी दाईहरूको अंश छ अनि मैले देखेका मेरा समकालीन साथीहरूको अंश छ त्यसकारण चाहिँ त्यो डिफ्रेन्ट फरक खालको इलिमेन्ट चाहिँ डिफ्रेन्ट मान्छेहरूबाट चाहिँ एउटामा ल्याएको हुनाले त्यो अलिकति त्यसमा युनिकनेस छ क्यारेक्टरमा जस्तै त्यो लेख्ने मान्छे भएको हुनाले जुन एउटा ह्युमन क्यारेक्टर डेभलप गरिन्छ जुन प्रोसेस फलो गरेर अनि कुकुरहरूको पनि लगभग त्यस्तै हो जस्तै अघि पनि मैले जोडेँ कि मान्छेहरूको जस्तो संस्कारी मान्छे छ अथवा असंस्कारी मान्छे छ त्यसको क्यारेक्टर चाहिँ कुकुरमा पनि ट्रान्सफर्म हुन्छ भन्ने कुरा जुन अघि गरेँ नि मैले त्यसकारण त्यो मेरो यो फुर्के पात्रलाई यो क्यारेक्टरलाई जो ह्युमन क्यारेक्टर यसको साथी हुन्छ जो त्यसको क्यारेक्टरिस्टिक्स चाहिँ यसमा केही चिज देखिन्छ जस्तै ऊ चाहिँ एउटा आर्टिस्ट छ पेन्टिङ गर्ने मान्छे होइन अनि एक्लै बस्छ होइन अनि अलिकति मनमौजी हुन्छ नि एक्लै बस्ने मान्छे म पनि केही वर्ष एक्लै बस्दाको आनन्द बडो बेग्लै मजा हुन्छ त्यसमा अनि त्यसकारण चाहिँ त्यो मनमौजी मान्छेको क्यारेक्टर यसमा चाहिँ अलिकति साह्रैको हो मैले होइन एउटा ह्युमन क्यारेक्टर डेभलप भइसकेपछि त्यसको क्यारेक्टरिस्टिक्स पनि यसमा चाहिँ केही आउँछ भन्ने प्रोसेसमा गएँ अनि अब कुकुरहरूसित सङ्गत गर्दा अथवा तपाईँ कुकुरसित नजिक जाँदा कुकुर तपाईँको नजिक आउँदाखेरि जस्तै अब एउटा त्यो लेखक स्वभावैले अलि चञ्चले मान्छे हुन्छ नि त एक्लै हुँदाखेरि जस्तै जिस्काउँदाखेरि यसले के गर्छ कसरी रियाक्ट गर्छ हेर्नु पर्छ नि त कहिले त्यसकारण यस्तो मुभमेन्टहरू पनि मैले गरेको छु होइन अब मलाई शिवानी सिस्टर यहीँ हुनुहुन्छ अनि उहाँले चाहिँ 2 पटक 3 पटक पढ्नुभयो उपन्यास होइन अनि मेरो त गुगल हो उहाँ फेरि अनि यो सिस्टर योनिर के हो के भन्छ यसलाई भन्यो भने उहाँले 1963 मा यस्तो त्यो कारणले अहिले चाहिँ यो भएको भनेर भन्नुहुन्छ अरे बडो इन्ट्रेस्टिङ हुन्छ अब धेरै चिजको रिफरेन्स शिवानी सिस्टरबाट लिन्छु अनि मलाई सजिलो गुगलमा खोज्नुभन्दा उहाँलाई सोध्न सजिलो हुन्छ किनभने छिटो आउँछ नि आफूले खोज्न आउँछ अनि त्यस पछाडि अनि उहाँले कति कुराहरू सजेस्ट गर्नुभएको छ कि राति हिँड्दाखेरि कुकुरले कस्तो बिहेभ गर्छ तिमीसित जस्तै गल्लीमा हाम्रो धेरै कुकुरहरू हुन्छ होइन जस्तै अस्ति भर्खरै पनि पढेको काठमाडौँ उपत्यकाभरिमा 1 लाख कुकुर छ अरे जसको आफ्नो घर छैन
घरबारविहीन कुकुरहरू 1 लाख छन् रे होइन भनेको यो भनेको एकदमै ठुलो नम्बर हो होइन त्यसले गर्दाखेरि अनि राति हिँड्दाखेरि तिमीसित कसरी रियाक्ट गर्छ तिनीहरूले के गर्छ तिमीलाई त्यो चिज पनि तिमी ट्राई गर न भन्दाखेरि म हिँडेको छु क्या त्यसरी राति होइन लिटरली कहीँ कहीँ मलाई खेदाएको पनि छ कुकुरले है पुरै लखेटेर होइन अनि फेरि ठ्याक्क अडिएर लैज भन्यो भने फेरि डराउँछ कुकुर होइन अनि फेरि एकछिन यस्तो गऱ्यो भने फेरि त्यही कुकुरहरू साथी भइहाल्दो रहेछ कि त्यो जसले तपाईँलाई खेद्न आउँछ नि अनि कुकुरलाई तपाईँले साँच्चै फेरि मायालु भावले हेर्नुहोस् तपाईँ फेरि त्यो साथी भइहाल्छ कुकुर होइन यो बडो अजिबको छ कुराहरू त्यस कारण यस्तो चिजहरूलाई मैले सानसानो अब्जर्भेसन गर्दै अनि फेरि मान्छेको क्यारेक्टर पनि यसरी सर्छ भन्ने कुराहरू निर्गुल गर्दै चाहिँ अनि त्यस पछाडि यसको चाहिँ त्यो युनिक क्यारेक्टर चाहिँ बनाएको मैले तपाईँले त्यो ह्युमन बिइङ र मानव र कुकुरको चाहिँ सम्बन्धको बारेमा कति धेरै कुराहरू लेखिएको छ कति सिमिलर छ बिहेभियरहरू भन्दै गर्दाखेरि मैले रिसर्च गरेको थिएँ मान्छे र कुकुरको चाहिँ 84% डिएनए मिल्दो रहेछ त्यही भएर पनि हामी कहिलेकाहीँ चाहिँ कुकुरलाई कस्तो मान्छे जस्तै कुकुर है भन्दो पनि रहेछौँ अगाडि बढ्दै जाँदाखेरि अब कति धेरै हामीले आर्टिकल्सहरू पढ्यौँ जब भूकम्प सम्झिन्छु 2टा राम्रो कुरा भएको थियो एउटा चाहिँ मेरो 12 कक्षाको एक्जाम सघाएको थियो त्यो एकदम रमाइलो लाग्छ मलाई अरू चाहिँ भूकम्प बाहेक भूकम्पको बारेमा पढेका अरू केही पनि कुराहरू चाहिँ खासै रमाइलो लाग्ने छैन तर फुर्कीमा चाहिँ के हुन्छ भन्दाखेरि भूकम्पपछि ऊ र उसको प्रेमिकाको भेट हुन्छ होइन यो भूकम्पलाई चाहिँ तपाईँले एकदमै एउटा अनौठो किसिमको बिम्बको रूपमा प्रयोग गर्नुभएको छ एउटा बिचपछि पनि मान्छे होइन दुईटा कुकुरको चाहिँ भेटघाट भएको छ भूकम्पको कस्तो प्रभाव परेको थियो लेख्दाखेरि त्यो टाइममै प्लेस किन गर्नुभयो आवाज आयो ओके भूकम्प हामीले भोग्यौँ सबैजनाले होइन भूकम्प जाँदा चाहिँ म स्याङ्जामा थिएँ मेरो मिसेस चाहिँ काठमाडौँमै थिएँ अनि हामी फरक ठाउँमा तुरुन्तै आउने स्थिति थिएन अनि भूकम्प गयो ल धरारा लड्यो रे यस्तै घर लड्यो रे मान्छेहरू मरेर घरमा फोन गर्यो फोन उठ्दैन त्यो ल्यान्डलाइनमा अनि त्यसपछि मोबाइलमा लाग्दैन अनि दिदीले मेरो मिसेसको दिदी हुनुहुन्छ अमेरिकामा अनि उहाँबाट फोन गरिसक्नुभयो मेरो फोन चाहिँ लाग्यो अनि त्यो जुन एउटा अनि फेरि 29 गतेको भूकम्पमा म काठमाडौँ आएर हाम्रो पुनर्मिलन भयो होइन अनि यस्तो मुभमेन्ट हुन्छ नि मान्छेको लाइफमा अप डाउन हुन्छ अनि नराम्रो टाइम पनि आउँछ राम्रो टाइम पनि आउँछ नराम्रो टाइम आइसकेपछि राम्रो टाइम आउने पालो हुन्छ नि अनि त्यसकारण पनि त्यो अलिकति सिम्बोलिक हिसाबले चाहिँ मैले त्यो राख्न कोसिस गरेँ अब ताकि एउटा चिज नराम्रो भयो भने अर्को चिज त्यसले राम्रो चिज पनि लिएर म फेरि जीवनमा एकदम होपफुल मान्छे हो मेरो नजिकको साथीहरूलाई अझ बढी थाहा छ कि म साथीहरूलाई कहिले सोधिरहेको छु हाम्रो भेट भएको 22 वर्ष भयो म निराश भएर हिँडेको तपाईँले देख्नु भएको छ कि नै भन्छ कि कसैले पनि अनि दाइले पनि अहिले भन्नुभयो थ्याङ्क यू दाइसित धेरै वर्ष भयो मेरो विप्लव दाइसित सङ्गत भएको होइन अनि दाइ बिचमा अमेरिका जानुभयो केही वर्ष हराउनु भयो त्यही पनि त्यो स्मृति ताजा थियो त्यो बेलामा पनि दाइ अनि कस्तो भने मेरो आफ्नो धारणा के हो भने जस्तै मान्छेको जीवनमा एकदम अप्ठ्यारा परिस्थितिहरू पनि आउँछ कि त्यो परिस्थितिमा चाहिँ झन् तपाईँ आफै अप्ठ्यारो हुनुभयो भने त्यो चाहिँ मुभ हुन पाउँदैन जस्तै अस्ति पारसजीसँगको पहिलो भेटमा चाहिँ हाम्रो एकछिन 1 घन्टा जति हामी गफ गरियो कस्तो मजा आयो गफ गर्दा सायद त्यही मजा आएको हुनाले हामी 1 घन्टा बस्न सकियो किनभने मजा आएको थिएन भने हामी 15 मिनटपछि सिद्धिएर हिँडिहाल्ने होला अनि पारसजीले भन्नुभयो क्या अनि त्यो गफको प्रसङ्गमा मान्छेले चाहिँ यो सारमा भन्छु म तपाईँले जानेको के हो तपाईँलाई गर्न इच्छा लागेको चिज के हो भित्रैबाट त्यो कन्टिन्यू गर्ने हो त्यसको रिजल्टलाई ध्यान